आजैबाट एसएमएस सेवा शुभारम्भ भएको यहाँ अनुरोध गर्दैछु र त्यसै गरी यसलाई सहजीकरण गरिदिनु हुन संस्थाका कर्मचारी नवीन अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र धन्यवाद। आजका आदरणीय व्यक्तित्व आकर्षणका केन्द्रबिन्दु प्रशासन तथा सहकारी विकास महाशाखा बागमती प्रदेश हेटौडा मकवानपुर मन्तव्य राखिदिनु हुन खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। वार्षिक उत्सव समारोहका अध्यक्षज्यू कामहरू पनि हात हालेको मैले बुझेको छु, किनकि म पनि यस महानगरपालिकाकै बासिन्दा भएको कारणले मलाई चाहिँ यो बहुउद्देश्य अंश बहुउद्देश्य सहकारी संस्थाले विभिन्न सेवामूलक कार्यहरूमा पनि ठुलो योगदान दिइरहेको छ। त्यसमध्ये अहिलेका वर्तमान अध्यक्षज्यू दिनेश चुकेज्यू, जहाँ उहाँको चाहिँ विभिन्न सार्वजनिक र कार्यक्रममा जुन हातेमाले गर्ने एउटा अहम भूमिका छ, त्यसमा एकदम मेरो कार्यालय र मेरो व्यक्तिगत तर्फबाट अभिवादन गर्न चाहन्छु। र यस रक्तदान कार्यक्रममा सरिक हुन पाउँदा मेरो कार्यालय सशस्त्र प्रहरी बलको तर्फबाट जुन सरिक हुन पाइयो त्यसको लागि यस कार्यक्रमका आयोजक र यस संस्थालाई धेरै मुरी धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। एउटा सहकार्यले नै हामीले यो संस्थालाई यहाँसम्म हाँक्न पुर्याउन सकेका छौँ र रक्तदाता महानुभावज्यूहरू पनि उपस्थित हुँदै हुनुहुन्छ। लगभग बिस्तारै कम हुँदै गएको जस्तो मैले महसुस गरेकी छु। अब भने हाम्रो सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनु हुन उत्कृष्ट कर्मचारीहरूको सम्मान कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन संस्थाका सञ्चालक सदस्य प्राध्यापक डाक्टर श्री होमनाथ सापकोटाज्यूलाई हार्दिक उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र 12औं वार्षिकोत्सव समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, रक्तदान कार्यमा सहभागी सम्पूर्ण रक्तदाताहरू, कर्मचारी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण शेर सदस्य तथा अन्य महानुभावहरू, यति बेला म हाम्रो यस हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा कार्यरत कर्मचारीहरू मध्येबाट यस वर्ष 2077-78मा कर्मचारीका रूपमा रहेर उत्कृष्ट सेवा पुर्याउन हुने कर्मचारी मित्रहरूलाई यो संस्थाले हरेक वर्ष सम्मान गर्दै आएको परम्परा छ। यही परम्परा अनुसार अहिले म आज यो वर्ष हाम्रो प्रधान कार्यालय र यस संस्थाका शाखा कार्यालयहरू विजयनगर शाखा र रत्नगर पुरदुई नारायणगढ चितवन नेपाल प्रशंसा पत्र श्री नवीना अधिकारीज्यू, लेखा सहायक, हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको प्रधान कार्यालय नारायणगढमा लेखा सहायकका रूपमा कार्यरत, तपाईको इमानदारीता, नियमितता, समयको पालना र सक्रियताको उच्च मूल्याङ्कन गर्दै संस्थाको 12औं वार्षिकोत्सवका अवसरमा पुरस्कार स्वरूप तपाईलाई नगद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। हामी तपाईको कार्यक्षमता वृद्धि तथा उत्तरोत्तर प्रगति एवं उन्नतिको कामना गर्दछौँ। प्रमुख अतिथि नारायण प्रसाद हिमाली, रजिस्ट्रार सहकारी विभाग बागमती प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, अध्यक्ष दिनेश कुमार चुके, हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेड पदपूर्ति उपसमिति संयोजक म आफै स्वयं प्राडा होमनाथ सापकोटा। त्यसै गरी अर्का
प्रशंसा पत्र प्राप्त गर्नुहुने यस हंस बहुद्देश्यमा बजार प्रतिनिधिका रूपमा कार्यरत तपाईको इमान्दारिता, नियमितता, समयको पालना र सक्रियताको उच्च मूल्याङ्कन गर्दै संस्थाको 12औं वार्षिकोत्सवको अवसरमा पुरस्कार स्वरूप तपाईलाई नगद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। हामी तपाईको कार्यक्षमता वृद्धि तथा उत्तरोत्तर प्रगति एवं उन्नतिको कामना गर्दछौँ। अध्यक्ष दिनेश कुमार चुकेज्यू। त्यसअनुसार सरिता कुमारी छेत्रीजी ईमानदारिता, नियमितता, समयको पालना, सक्रियता र लगनशीलताका आधारमा यस वर्ष उत्कृष्ट कर्मचारीका रूपमा मूल्याङ्कित हुनुभएको हुँदा संस्थाको 12औं वार्षिकोत्सव अवसरमा पुरस्कार स्वरूप तपाईलाई नगद सहित यो प्रशंसा पत्र प्रदान। आज पुरस्कृत हुनुहुने कर्मचारी एवं उत्कृष्ट हस्, धन्यवाद। धन्यवाद सरलाई। हाम्रो रक्तदान कार्यक्रम पनि चलिरहेको छ। आसन ग्रहणको क्रम पनि जारी नै रहेको छ। हाम्रा महिला समितिका निवर्तमान विशिष्ट अतिथिज्यूहरू विदाई हुने क्रम पनि जारी नै छ र विदाई हुने क्रममा सशस्त्र प्रहरी सीमा बल चितवनका प्रमुख नायब निरीक्षक गर्दछु र हस्तान्तरण गरिदिनु हुन बोलाइरहेका छन्। त्यसकारणले यहाँहरूको कुर्सीमा उपस्थिति रहोस् भन्ने पनि हार्दिक अनुरोध गर्दै सराहनीय छ। मैले दिनेश चुके सरलाई म दाई पनि भन्छु। मेरो एउटा पेसामा हामी चार्टर्ड एकाउन्टेन्टको उहाँ अग्रज पनि हुनुहुन्छ र दिनेश दाईले सञ्चालन गरेको संस्था, नेतृत्व गरेको संस्था मलाई लाग्छ सामान्य रूपमा अरू मान्छेहरूले सञ्चालन गरेको भन्दा फरक हुन्छ। उहाँको सामाजिक व्यक्तित्व, आर्थिक पारदर्शिता, इमान्दारिता लगायतका कुराले गर्दा अहिले 12 वर्षको अवस्थामै पनि हंस बहुद्देश्य संस्थाको प्रतिवेदन हेऱ्यौँ भने हामी धेरै कुराहरू देख्न सक्छौँ, हेर्न सक्छौँ र आर्थिक सँगसँगै समुदायप्रतिको चासो यही रक्तदान लाइन पनि लिन सकिन्छ। यो सबै कुराले यहाँहरूको हंस बहुद्देश्य सहकारी संस्थालाई धेरै सहकारीको बिचमा पनि विशिष्टकृत, भिन्न र सबल बनाएको छ भन्ने मलाई लागेको छ। अब हामी सहकारी सञ्चालन गर्दै जाँदा सहकारीमा हामीले केही कुराहरूमा चाहिँ अब विशेष ध्यान दिनुपर्ने अहिले अवस्था देखेको छु। यो सहकारीमा किन कारोबार गर्छन् मान्छेले भनेर एउटा हामीले स्टडी गराएका थियौँ। यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ स्थान नजिकै भएको हुनाले मान्छेले गर्छ, पहिलो कारण भन्ने आएको थियो। दोस्रो चाहिँ सरल र सहज छ यसको कारोबार भन्ने आएको थियो। अनि तेस्रो चाहिँ ब्याज दर अन्यभन्दा प्रतिफल राम्रो पाइन्छ भन्ने खालका कुराहरू थिए। तर यो तीनटा कुरामा अहिले कस्तो स्थिति भएको छ भने बैंक वित्तीय संस्थाहरू छ्यापछ्याप्ती उपलब्ध भएको हुनाले स्थानमा पनि प्रतिस्पर्धा छ, सहजतामा पनि स्थानीय स्तरकै कर्मचारी बैंक वित्तीय संस्थाहरूले राख्नुभएको छ, त्यहाँ पनि प्रतिस्पर्धा छ र अहिलेको ब्याज दर त हाम्रोभन्दा बढी उहाँहरूको छ, अहिले त्यसमा पनि प्रतिस्पर्धा छ। त्यसले गर्दा हामीले अब प्रविधि मैत्री सेवा र गुणस्तरीय सेवा दिनुपर्ने अहिलेको चाहिँ एकदम टड्का र आवश्यकता देखिएको छ। मलाई आज यहाँबाट सुरु भएको मोबाइल तथा SMS सेवाले पनि त्यो क्षेत्रमा, त्यो पाटोमा, त्यो आवश्यकतामा एउटा सहयोगीको भूमिका खेल्छ भन्ने मलाई लागेको छ। र राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड यहीँको नजिकै हुँदाखेरि यस्ता सेवाहरूमा अन्य चाहिँ कुनै कुराहरूमा हामीले सहकार्य गर्नु पर्यो, सँगसँगै जानु पर्यो भने सदैव हामी तयार छौँ। त्यो समेत म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
र यो राष्ट्रिय सहकारी ब्याङ्क र हंस बौद्धिसे जस्तै सहकारी संस्थाहरूबाट सञ्चालित ब्याङ्क भएको हुनाले अन्य ब्याङ्क वित्तीय संस्थाभन्दा यो विशिष्टीकृत छ। किन छ भन्दा यहाँ तपाईँहरूले मनका कुरा जुनसुकै बेला जसैलाई पनि राख्न सक्नुहुन्छ। यो सबै कुराहरूलाई विचार गरेर हामीले टाढीमा पनि हाम्रो शाखा स्थापना गरिसकेका छौँ र आगामी दिनमा हामी हाम्रा सेवाहरूलाई अझ विस्तार गर्ने प्रक्रियामा अगाडि रहेका छौँ र यो सेवा हामी सँगसँगै अगाडि बढाउनेछौँ भन्ने विश्वास व्यक्त गर्दै यो हंस बौद्धिसे सहकारी संस्था लिमिटेडको उत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा अझ यसले सदस्यहरूलाई उत्प्रेरित गर्ने, सिप दिने, स्रोत दिने र सामाजिक आर्थिक रूपान्तरणमा थप भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्दै व्यक्तिगत रूपमा र संस्थाको तर्फबाट समेत हार्दिक अब भने हाम्रो आदरणीय व्यक्तित्व विशिष्ट अतिथि राष्ट्रिय सहकारी त्यसै गरी असल ऋणीका रूपमा आदरणीय व्यक्तित्व मानबहादुर गुरुङज्यूलाई आदरणीय व्यक्तित्व यसै संस्थाका अध्यक्ष दिनेश कुमार चुकेज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन आदरणीय प्रमुख। त्यसरी नै असल ऋणीका रूपमा आदरणीय व्यक्तित्व एउटा ऋणको कर्जा शाखामा बसेर कर्जा उपसमिति त्यसरी नै आदरणीय व्यक्तित्व चन्द्रबहादुर घलानज्यू पाँच पटक रक्तदान गरिसकेका रक्तदाताज्यूहरूलाई नियमित रूपमा हाम्रै संस्थामा आएर रक्त दिनु भएको छ। कौशल्या पोखरेल भितालज्यूलाई पनि तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो सञ्चारकर्मी साथीहरू र उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू यहाँहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूको यो वार्षिक उत्सव भव्यताका साथ पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यहाँहरूले आफ्नो यो वार्षिक उत्सव मनाइरहँदा यो वार्षिक उत्सवको अवसर पारेर जुन यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू आयोजना गर्नुभएको छ यसका लागि म संस्था परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर कतिपय सङ्घ संस्थाहरूले वार्षिक उत्सव मनाउने क्रममा रङ्ग रमाइलो गर्ने खानपिन गर्ने मात्रै काम गर्छन्। तपाईँहरूले मैले मेरो जानकारीमा भएसम्म विगत वर्षहरूदेखि हरेक वर्ष यसरी नै विभिन्न सामाजिक गतिविधिहरू गर्दै आइरहनु भएको रहेछ र आज पनि यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू जुन जीवनदान रक्तदानलाई हामी जीवनदान भन्छौँ यहाँहरूले गरेको रक्तदानको कारणले गर्दाखेरि अर्को कसैले जीवन पाइरहेको हुन्छ। यस्तो महत्त्वपूर्ण सामाजिक कार्य यस संस्थालाई त्यस्ता उत्कृष्ट महानुभावहरूलाई जुन सम्मान गर्ने काम गरेको छ पुरस्कृत गर्ने काम गरेको छ यसरी सम्मानित र पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म बधाई दिन्छु। र हामीले गरेर काम गरेर लाभान्वित हुने काम गर्छौँ। त्यसो भएको हुनाले संस्था समुदायमा रहन्छ र त्यो संस्थामा त्यही समुदायका व्यक्तिहरू सदस्य हुन्छन्। त्यस कारणले संस्था र समुदाय अलग भएर रहन सक्दैन। समुदाय संस्था समुदायको एउटा अभिन्न अङ्गको रूपमा रहेको हुन्छ। त्यसो भएको हुनाले संस्थाको समुदायप्रति आफ्नो केही दायित्वहरू जिम्मेवारीहरू पनि हुन्छ र केही सामाजिक उत्तरदायित्व पनि रहन्छ। तिनै जिम्मेवारी तिनै दायित्व तिनै सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा हामीले यस्ता गतिविधिहरू सञ्चालन गर्ने गर्छौँ। त्यो गतिविधि हंस बौद्धिक संस्थाले सहकारी संस्थाले विगत वर्षदेखि सञ्चालन गर्दै आएको छ। यसका लागि फेरि पनि धन्यवाद दिँदै यस्ता कार्यक्रमहरूलाई संस्थाले आगामी दिनहरूमा पनि यसले निरन्तरता दियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
सँगसँगै अब हामी सहकारी सङ्घ संस्थाहरूको कुरा गर्दाखेरि अहिले देशैभरि झन्डै हजारौँको सङ्ख्यामा सहकारी सङ्घ संस्थाहरू स्थापना भएका छन् र यसमा लाखौँ व्यक्तिहरू यसका सदस्यहरू हुनुभएको छ र यसले अरबौँको आर्थिक कारोबारहरू सञ्चालन गरिरहेको छ, पुँजी निर्माण गरिरहेको छ, कतिपय उत्पादनको काममा संलग्न भएको छ र लाखौँ मान्छेहरूले रोजगारी पाएका छन्, लाखौँ मान्छेहरूलाई स्वरोजगारको अवसर सिर्जना गरेको छ। यतातिर हामीले सहकारीको सन्दर्भमा हेर्दाखेरि यसका सबल पक्षहरू, राम्रा पक्षहरूलाई हामीले यसरी हेर्न सक्छौँ, देख्न सक्छौँ र सँगसँगै यसका केही अहिले पछिल्लो समयमा आएर केही कमी कमजोरीहरू, अप्ठ्याराहरू स्थिति पनि छन्। त्यस कारणले गर्दाखेरि यो कतिपय सहकारी संस्थाहरूमा अलिकति वित्तीय अनुशासन नहुने र जसले गर्दाखेरि वित्तीय अनुशासनको अभाव लगायतका अरू व्यवस्थापकीय कमजोरीका कारणले गर्दाखेरि कतिपय सहकारी सङ्घ संस्थाहरू धराशायी हुने क्रममा पनि रहेका छन् र कतिपय भइसकेका पनि छन्। तपाईँ हामी सबै अवगत पनि छौँ, हामीले ती कुराहरू सुन्नमा आएका छन्, हामीले देख्नमा पाएका छौँ। त्यसो भएको हुनाले हामी बिचमा केही समस्याहरू पनि छन्। ती समस्याहरू कसरी सिर्जना भए भन्ने सन्दर्भमा त्यो समस्या बाहिर अरू कसैको कारणले गर्दा सिर्जना भएको होइन, हाम्रै कारणले गर्दा अथवा त्यो संस्था सञ्चालन गर्ने, त्यस संस्थामा संलग्न हुने व्यक्ति अथवा त्यसका सदस्य, त्यसको नेतृत्वमा रहने साथीहरूको कारणले गर्दा नै यी समस्या आएका हुन्। त्यस कारणले गर्दाखेरि समस्या आउनुमा पनि हाम्रै हात हुन्छ र सफलतामा पनि हाम्रै हात हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा सहकारी संस्थालाई सफल बनाउनको लागि त्यो संस्थाको नेतृत्वको भूमिका त रहन्छ नै, सबल नेतृत्व र त्यसको सँगसँगै त्यसका शेर धनी महानुभावहरूको ठुलो योगदान रहन्छ। असाध्यै ठुलो उहाँहरूको सक्रिय सहभागिता चाहिन्छ र सक्रिय योगदान गर्नुपर्ने हुन्छ। र तपाईँहरूको संस्था आज 12औं वार्षिक उत्सव मनाइरहेको छ र यो अवस्थामा आइरहेको छ र मैले यो संस्थाका गतिविधिहरू पनि हेर्ने मौका पाएँ। हेर्दाखेरि यसका वित्तीय सूचकदेखि अन्य गतिविधिहरू सबै सकारात्मक छन्। यो हुनुमा अथवा संस्थालाई यहाँसम्म ल्याइपुर्याउनुमा यो अरू कसैले बाहिरबाट गरिदिएको पनि होइन, सरकारले गरिदिएको पनि होइन, हामी राज्यमा रहने मान्छेले पनि गरेका होइनौँ। कसले गर्यो त भन्दा तपाईँहरूको योगदानको कारणले गर्दा यो संस्थामा लाग्ने तपाईँहरू शेर धनी महानुभावहरू, शेर सदस्यहरूको योगदान, यो संस्थालाई ठिक ढङ्गको नेतृत्व दिने सबल नेतृत्वमा रहने साथीहरू र यो संस्थामा चाहिँ काम गर्ने कर्मचारी साथीहरू, यो तपाईँहरूको सबैको अथक योगदानको कारणले गर्दा यहाँहरूकै सामूहिक सहकारी संस्था भइसकेपछि वित्तीय कारोबार पनि गर्छ, अर्को चाहिँ उत्पादन सम्बन्धी कारोबार पनि गर्छ, अर्को सामाजिक गतिविधिहरू पनि गर्छ, अझ बहुउद्देश्य सहकारी संस्थाले झन् बहुप्रकृतिका कामहरू गर्छ। त्यसो भएको हुनाले हामीले आफ्ना गतिविधिहरू, आफ्ना काम कारबाहीहरू सञ्चालन गर्ने क्रममा हामीले तीनवटा कुरालाई मुख्य रूपमा राख्नुपर्ने हुन्छ। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको वित्तीय अनुशासन। हामी जहिले पनि वित्तीय अनुशासनमा बस्नुपर्छ, वित्तीय सन्तुलन कायम गर्नुपर्छ। विधि र प्रक्रियाबाट मात्रै हाम्रा काम कारबाहीहरू, हाम्रा वित्तीय कारोबारहरू सञ्चालन गरिनुपर्छ। एक। दोस्रो, नियम कानुनको पालना, मूल्य, मान्यता, सिद्धान्त, नियम कानुनको पालना हुनुपर्छ। सिद्धान्तले देखाएका बाटाहरूमा हामी हिँड्नुपर्छ र कानुनको पूर्ण रूपमा पालना गर्नुपर्छ। र तेस्रो, पारदर्शिता र इमान्दारिता। हामीले गरेका क्रियाकलापहरू, हाम्रा गतिविधिहरू सधैँ पारदर्शी हुनुपर्छ। पारदर्शी भयो भने हामी स्वतः इमान्दार पुष्टि हुन्छौँ र पारदर्शिता र इमान्दारिता, यी तीनवटा कुराहरू, वित्तीय अनुशासन, कानुन नीतिको पालना, पारदर्शिता र इमान्दारिता, यी तीनवटा कुराहरूलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। यी कुराहरूलाई आत्मसात गरेर हाम्रा आफ्ना गतिविधिहरू अगाडि बढायौँ भने र सबै हामी एकताबद्ध भएर लाग्यौँ भने सहकारी क्षेत्रमा जुनसुकै खालको समस्या आए पनि त्यो समस्याले हामीलाई छुन सक्दैन। त्यसो भएको हुनाले यहाँहरूलाई सदैव मैले यतातर्फ लाग्नको लागि पनि म आग्रह गर्छु। यी कुराहरूलाई ध्यान दिएर संस्था सञ्चालन गर्नुहोला, संस्था सञ्चालनलाई अगाडि बढाउनु होला र यहाँहरूको एकताबद्ध सधैँ कायम रहोस् र संयुक्त प्रयास सहकार्यबाटै हामी सफल हुने हो। त्यसो भएको हुनाले यहाँहरूको सहकार्य सधैँ अझ बलियो भएर जाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर खास मैले अरू धेरै कुराहरू राख्नुपर्ने यहाँ छैन।
तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रम, जुन कार्यक्रम असाध्यै यो समाजसेवी कार्यक्रम, जुन कार्यक्रममा यहाँहरूले मलाई पनि आमन्त्रण गरेर जुन सहभागी हुने अवसर प्रदान गर्नुभयो, त्यसको लागि म आयोजकवर्ग, संस्था परिवार, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यस्ता गतिविधिहरूले फेरि पनि निरन्तर पाओस् र चितवन जिल्लामा मात्रै होइन, हंस बहुउद्देश्य सहकारी संस्था राष्ट्रव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ अरूले पनि अनुकरण गर्ने लायकको संस्था बन्न सफल रहोस्, उदाहरणीय बन्न सफल रहोस् र यो संस्थाको दिनानुदिन प्रगति र विकास भएको हामी सुन्न देख्न पाऊँ र आगामी दिनको विकास र प्रगति कुनै पनि फ्याक्ट्रीले, कुनै पनि उद्योगले, कुनै पनि अहिलेसम्मको विज्ञानले रगत उत्पादन गर्न सकेको छैन। रगत माग्नेका रूपमा हंसका शेयर सदस्यहरूलाई असल ऋणी देवालीज्यूलाई यो मायाको चिनो नेपाल एको सोसाइटी रक्त सञ्चार क्षेत्रीय रक्त सञ्चार केन्द्रबाट योहरू सम्पूर्ण मैले एकमुष्ट प्रमुख अतिथि हाम्रो निम्तो स्वीकार गरेर काठमाडौँबाट फ्लाइटमा यहाँ आउनुभई गाडी जो उहाँको आफ्नो अफिसको गाडीलाई काठमाडौँबाट आउँदै गरिरहेछ अहिले पनि र त्यही गाडीमा उहाँ फेरि हेटौँडा आफ्नो मुकाममा जाने क्रममा हामीले प्रमुख अतिथिको रूपमा हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो रजिस्ट्रार श्री नारायण प्रसाद गेवालीज्यू। त्यस्तै गरिकन सङ्घका लेखा संयोजक तथा प्राइम बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष मदन खरेलज्यू र पत्रकार प्रेस सेन्टरका केन्द्रीय सदस्य शान्ता अधिकारीज्यू र यस हंस बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक समितिका मित्रहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, अन्य उपसमितिका सदस्यज्यूहरू, यस हंस बहुउद्देश्य सहकारी संस्थाका व्यवस्थापन गरेका व्यवस्थापन समूहका अहिले जुन समूह हाकेका छन्, सहायक प्रबन्धक उज्जवल भट्ट तथा सम्पूर्ण कर्मचारी मित्रहरू, सेवा केन्द्र प्रमुखहरू लाई आज जुन हिसाबले हामीले यो प्रत्येक वर्ष वार्षिकोत्सव कार्यक्रमलाई विभिन्न सामाजिक कार्य अन्तर्गत सहभागिता गराएर हामीले समाजलाई हाम्रो एउटा उपस्थिति जहिले पनि हामीले जनाइरहेका छौँ र सोही अनुरूप आज हामीले यो ब्लड डोनेसन प्रोग्राममा करिब 50 जनाभन्दा बढी पुर्याउने हामी लक्ष्य लिएर अगाडि बढिरहेका छौँ र अहिलेसम्म करिब 45-46 ब्लड डोनेसन कार्यक्रम 40 भइसकेको छ र अन्य हजुर 45 भइसकेको छ र अब 5-6वटा भयो भने 50 नाक छ जुन अहिलेको यो दैनिक रूपमा जुन यो ब्लड डोनेसन कार्यक्रम भइरहेको छ दैनिक रूपमा भइरहेको को कारणले गर्दाखेरि हाम्रो लक्ष्य 100 भए तापनि हामीले पुर्याउन नसकेको र अहिलेको तर्कारो स्थिति भनेको हामीले यो बिरामीहरूलाई हैन यो रेड क्रसमा जुन रगतको माग भएका छन् उहाँहरूलाई हामीले उहाँहरूले पुर्याइरहेको अवस्थामा पनि हाम्रो यस सङ्कलित रगतले अझै यो जीवन दान दिनको लागि सहयोग हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र हंस बहुउद्देश्य सहकारी संस्थाको विषयमा धेरै भन्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ। 12 वर्षसम्म यहाँका संस्था हाकेका सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिका साथीहरूले निस्वार्थ रूपमा हैन कुनै आर्थिक भार नपार्ने गरिकन संस्थालाई अगाडि बढाइरहेको छ र कर्मचारीहरूले शिर सदस्यहरूलाई दिनुपर्ने सम्पूर्ण सेवाहरू प्रदान गरिरहेको छ र आज खुसीको दिन छ हाम्रो लागि। आजको दिनदेखि हामीले हाम्रो शेयर सदस्यहरूको लागि सुविधाको लागि हामीले SMS बैंकिङ, मोबाइल बैंकिङ सुविधा दिएका छौँ। तपाईले ब्यालेन्स हेर्न पर्यो भने हैन मोबाइल यसो एप्स चलाउनुस् देख्नुहुन्छ
पैसा ट्रान्सफर गर्नु पऱ्यो, तपाईँको मोबाइल एप्सबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। पैसा झिक्नु पऱ्यो, माग्नु पऱ्यो भने त्यही एप्स प्रयोग गर्न सक्नुहुन्छ। र कसैलाई चेक दिएको छ भने चेकको पैसा उसले निस्काल्न साथ तपाईँको मोबाइलमा पैसा निस्किएको जानकारी गराउँछ भने, पैसा जम्मा भएको छ भने जम्मा भएको जानकारी त्यही तपाईँको मोबाइलले दिन्छ। त्यो प्रविधिमा खर्च केही लागत बढे तापनि तपाईँहरूको पैसाको मिसयुज या कसैले दुरुपयोग नहोस् भन्नको लागि यो सूचना अत्यन्त जरुरी छ। र अहिलेको यो आधुनिक प्रविधि यस हंस बहुउद्देश्य सहकारी संस्थाले आजको मितिबाट हामीले लागू गरिसकेका छौँ। त्यसैले तपाईँहरूको मोबाइलमा केही नबुझेको छ भने हाम्रा कर्मचारीहरू ले यस सन्दर्भमा सम्पूर्ण जानकारी गराएर गर्छ। तर मोबाइल अलिकता एन्ड्रोइड र के अरे तपाईँको आइफोन चाहिँ आवश्यक पर्छ है, नर्मल फोनले त्यो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि त्यो मोबाइल प्रयोग गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दछौँ। त्यसको सँगसँगै हामीले सेवा केन्द्रको रूपमा जहाँ 300 भन्दा बढी सेयर सदस्य छ जितपुर बेगौली एरियामा हामीले सेवा केन्द्र विगत 2 वर्ष अगाडि नै खोल्ने भनेका थियौँ। यो कोरोनाको कहरको बिचमा हामीले यो स्थितिमा ल्याउन नसकिरहेको जितपुरमा सेवा केन्द्र खोल्नको लागि हामीले निवेदन प्रदेशमा दिइसकेका छौँ। यहाँ रजिस्ट्रार साहब यहीँ हुनुहुन्छ, हामीले सम्पूर्ण डकुमेन्टहरू पुरा गरेर दिएको जस्तो लाग्छ। यसको लागि म हाम्रो रजिस्ट्रार सरलाई सेवा केन्द्र स्वीकृति गरिदिनु भएमा हामी आगामी माघ महिनासम्म हामीले त्यहाँ सेवा केन्द्र खोल्ने गर्छौँ भने अर्को सेवा केन्द्रको रूपमा हामीले अलि विकट स्थितिमा रहेको माडी क्षेत्रलाई पनि हामीले सेवा केन्द्र खोल्ने भनेर अगाडि बढिरहेका छौँ। त्यसतर्फ पनि हामी अगाडि बढ्नेछौँ। र हाम्रो केन्द्रीय कार्यालय अहिले यहाँ भाडामा रहे तापनि हामीले अब यत्रो 12 वर्षको बिचमा हाम्रो पुँजी पनि स्थिति अलि दरिलो अवस्थामा सेयर सदस्यको सङ्ख्या पनि करिब 3500बाट हामी 5000 भन्दा माथि लगाउने परिस्थितिमा रहेको र संस्थाको आफ्नै भवन चाहिन्छ भन्ने मान्यता लिएर हामीले यही भवनको पछाडिपट्टि जग्गा खरिदको क्रममा रहेको छ। आजभोलि नै पास हुने स्थितिमा रहेको छ र आगामी आवासम्म हामीले हाम्रो बजेटमा त्यसलाई संलग्न गरेर भवन निर्माण गरी हाम्रो आफ्नै केन्द्रीय कार्यालयमा यस हंस बहुउद्देश्य संस्था सञ्चालन हुनेछ भन्ने म यहाँहरूलाई निवेदन गर्दछौँ। र अहिलेको यो लिक्विडिटी जुन अहिले नगद तरलता सबै बैङ्कहरूमा गाह्रो छ र कुनै पनि अन्य बैङ्कहरूले चाहेको पैसा दिन नसक्ने अवस्थामा पनि यस हंस बहुउद्देश्य सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूलाई आफूलाई आवश्यक परेको पैसा हामीले उपलब्ध गराइरहेका छौँ। त्यो एउटा हामीले गर्व मान्नुपर्छ। हामीले हाम्रो सेयर सदस्यलाई कुनै पनि अवस्थामा पनि यो नगद अहिले तरलतामा बैङ्कले नदिएको अवस्थामा पनि हामीले अहिले सहज रूपमा हामीले अगाडि बढाइरहेका छौँ भने साना कर्जाहरू पनि हामीले दिनमा रोकेका छैनौँ। जसलाई आवश्यक छ हाम्रो संस्थाको नियम परिधिभित्र रहेर कर्जा लिन चाहनुहुने सेयर सदस्यहरूलाई हामीले कर्जा पनि उपलब्ध गराएको म यहाँहरूलाई निवेदन गर्दछु। र अब आउने दिनहरू अझै 5-7 महिना यो तरलताको अभाव सृजना हुन्छ भन्ने कुरा नेपाल राष्ट्र बैङ्क लगायत अर्थ मन्त्रालयले पनि एउटा फोरकास्ट गरेको स्थितिमा हामीले हाम्रो सेयर सदस्यहरूको पैसा सेयर सदस्यहरूको लागि नै परिचालित गर्ने भन्ने उद्देश्य लिएर अगाडि बढेका छौँ। र सम्पूर्ण सेयर सदस्यहरूलाई अन्य बैङ्कहरूमा रहेको पैसाहरू यही संस्थामा जम्मा गरिदिनु हुनको लागि अनुरोध पनि म यही मञ्चबाट गर्दछु। र अन्य कुराहरू अगाडिका वक्ताहरू र स्वागत मन्तव्य दिने बेलामा हाम्रा उपाध्यक्ष बाबुरामजीले पनि भनिसक्नु भएको छ। र आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा जुन गर्नको लागि प्रमुख अतिथिको रूपमा रजिस्ट्रार साहब नै हामी बिच उपस्थिति हुनुहुन्छ। त्यस्तै गरिकन ब्लड डोनेसनको रूपमा यहाँका सशस्त्र प्रहरी कार्यालय भयो, तालिम केन्द्रबाट, त्यस्तै एसपी कार्यालयबाट, यो वडा प्रहरी कार्यालयबाट रक्तदाताहरू जुन प्रहरी जवानहरू पठाइदिनु भयो, त्यस्तै हाम्रा सेयर सदस्यहरूले रक्तदान
पनि दिनुभयो र यहाँ हिँड्ने यात्रुहरू हाम्रा यहाँका जनताहरूले पनि यस रक्तदानमा सहभागिता भएर रक्तदान दिएर सहयोग गर्नुभयो र यो कार्यक्रम सफल गर्न कर्मचारीहरूले दिनरात लगाएर सबै क्षेत्रबाट सबै विधामा आफ्नो क्षेत्र एउटा उल्लेखनीय कार्य गर्नुभयो। त्यस्तै समिति उपसमितिका साथीहरू पनि लागि पर्नुभयो र जसको कारणले आजको यो कार्यक्रम भव्य रूपमा हामी समापन अन्त अवस्थामा हामी आइरहेका छौँ र भोलिको दिनमा यस हंस बहुद्देश्य सहकारी संस्थालाई अझ दरिलो बलियो संस्थागत हिसाबले पारदर्शी रूपमा र सहकारीको नियम कानुन विधि नीति अनुसार हामी चल्नेछौँ भन्ने विश्वास हामीले दिलाउँदै आजको यस हंस बहुद्देश्य सहकारी संस्थाको 12औं वर्ष प्रवेशको वार्षिकोत्सव समारोह तथा सम्मान कार्यक्रम अन्त गर्न गएको छु र सम्मानित हाम्रा कर्मचारीहरू हाम्रा बचतकर्ताहरू हाम्रा कर्जा नियमित रूपमा बुझाउने शेयर सदस्य साथीहरू खुद्रुके बाल बचतकर्ताहरू सम्पूर्णलाई पुनः फेरि धन्यवाद दिँदै आज यो वार्षिकोत्सव कार्यक्रम समापन भएको म यहाँहरूलाई निवेदन गर्दछु। जय हंस सहकारी।